राष्ट्रियताको पहिरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म राजेश शर्मा। सुरुमा हेडलाइन। कर्णाली प्रदेशमा पार्टीको हुइप विपरीत फ्लोर क्रस गर्ने 4 जना प्रदेश सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी नेकपा एमालेद्वारा कारबाही। नेकपामा स्थायी कमिटी सदस्यहरूको पदमा रहेको 19 जना सदस्यलाई स्थायी कमिटी सदस्य बनाउने निर्णय। नेपालमा पछिल्लो 24 घण्टामा थप 2559 जनामा कोभिड-19 संक्रमण पुष्टि। थप 5 जना संक्रमितको मृत्यु। मृतकको संख्या 3122 पुग्यो। शुक्रबारदेखि काठमाडौँ स्थित राष्ट्रिय नाचघरमा नेपाल अफ्रिकन फिल्म फेस्टिभल सुरु। कोभिड-19 का कारण चलचित्र क्षेत्रले भोगिरहेको समस्याबारे सरकार जानकार रहेको परराष्ट्र मन्त्री प्रदीप कुमार हिमालीको स्पष्टोक्ति। आफूहरूलाई लगाइएको अयोग्यको बिल्ला खारेज गर्दै सम्मानयुक्त शब्दसहित राज्यद्वारा सम्मान पत्र दिनुपर्ने बहिर्गमन जनमुक्ति सेना नेपालको भनाइ। जनमुक्ति सेनाका सदस्य तथा तिनका बालबालिकालाई कम्तीमा कक्षा 12 सम्म निःशुल्क शिक्षाको व्यवस्था गर्न माग। दूतावासहरूले माग प्रमाणीकरण नगरी दिँदा युरोपियन मुलुकहरूमा कामदार पठाउन नसकेको श्रम मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमको स्पष्टोक्ति। युरोपका पोल्यान्ड र जर्मनीमा मात्रै 10 लाखभन्दा बढी जनशक्तिको माग आउने सम्भावना। भारतमा कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड थप कायम। थप 3,32,503 जनामा संक्रमण पुष्टि। र चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालालाई खुसी अभियानमा 1 लाख रुपियाँ एनएनआईपीद्वारा सहयोग। सीताराम गट्टेलाई रकम खेलाडी संघका पदाधिकारीद्वारा हस्तान्तरण। अब न्यूज विस्तारमा सुरु गरौं। नेकपा एमालेको कर्णाली प्रदेशमा पार्टीको हुइप विपरीत फ्लोर क्रस गर्ने 4 जना प्रदेश सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको प्रसङ्गबाट नेकपा एमालेले कर्णाली प्रदेशमा पार्टीको हुइप विपरीत फ्लोर क्रस गर्ने 4 जना प्रदेश सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। शुक्रबार नेकपा एमालेको महाधिवेशन आयोजक कमिटीको बैठकले कर्णाली प्रदेशको पार्टीको हुइप विपरीत फ्लोर क्रस गरेको मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारको पक्षमा मतदान गर्ने 4 जना प्रदेश सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। कारबाहीमा पर्नेमा प्रकाश ज्वाला, अमर बहादुर थापा, कुमराज शाही र नन्दसिंह बुढा रहनु भएको छ। उहाँहरू प्रदेश सभा सदस्य समेत नरहेको जानकारी प्रदेश सभा सांसद सचिवालयले गराउने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो। कर्णाली प्रदेश सभाको 1 र संघीय संसदको 27 जना सांसदहरूलाई सोधिएको स्पष्टीकरणको अधिकांशको जवाब आएको भन्दै त्यसको थप अध्ययन गरेर आवश्यक निर्णय गर्ने अख्तियार स्थायी कमिटीको बैठकलाई दिएको पनि प्रवक्ता गेवालीले बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 2559 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। 8798 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 2449 र 866 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 110 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 5 जना संक्रमितको मृत्यु भएको छ। यही अवधिमा 410 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म 2,76,755 जना निको भएका छन् भने कुल संक्रमितको संख्या 2,94,601 पुगेको छ। कुल मृतकको संख्या 3,122 पुगेको छ। बहिर्गमन जनमुक्ति सेना नेपालले आफूहरूलाई लगाइएको अयोग्यको बिल्ला खारेज गर्दै सम्मानयुक्त शब्दसहित राज्यद्वारा सम्मान पत्र र परिचय पत्र दिनुपर्ने माग गरेको छ। बहिर्गमन जनमुक्ति सेना नेपालले गरेको 4औं राष्ट्रिय सम्मेलनको पूर्ण केन्द्रीय कमिटीको बैठकको निर्णय सार्वजनिक गर्दै आफूहरूलाई लगाइएको अयोग्यको बिल्ला खारेज गरी राज्यद्वारा सम्मान पत्र र परिचय पत्र वितरण गर्नुपर्ने माग राखेको हो। यसैगरी तत्कालीन नेकपा माओवादी र नेपाल सरकारबीच भएको हतियार र सेना व्यवस्थापनको अनुगमन सम्झौता अनुरूप तत्कालीन समयका 18 वर्ष मुनिका बाल सेनाहरूलाई पुनर्स्थापनका लागि आवश्यक र उपयुक्त सहयोग प्रदान गरिनुपर्ने पनि माग गरेको छ। बहिर्गमन जनमुक्ति सेनालाई स्वैच्छिक अवकाश लिएका जनमुक्ति सेना सरह आर्थिक प्याकेज दिनुपर्ने, जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरिनुपर्ने, सम्पूर्ण राजनीतिक आन्दोलनका घाइतेहरूलाई औषधि उपचार सहितको दीर्घकालीन व्यवस्था गरिनुपर्ने र सम्पूर्ण बहिर्गमन जनमुक्ति सेनाका सदस्य तथा तिनका बालबालिकालाई कम्तीमा
कक्षा 12 सम्म निशुल्क शिक्षाको व्यवस्था गर्न समेत माग गरेका छन्। तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकको बुँदा नम्बर 7 मूल ऐनको दफा 13 मा आयोगको काम कर्तव्य र अधिकार 1 को जम्मा उल्लेख बहिर्गमित लडाकुले प्राप्त गर्नुपर्ने परिपूरण तथा संरक्षणको लागि सिफारिस गर्ने बुँदालाई पास गरी ऐन बनाइयोस्। नम्बर 4 स्वैच्छिक अवकाश लिएका जनमुक्ति सेना सरह समय सापेक्षित एकमुष्ट प्याकेज दियोस् अथवा यो आर्थिक प्याकेज बराबर राज्यले नीति तथा कार्यक्रम ल्याई दीर्घकालीन व्यवस्थापन हुने गरी उचित क्षेत्रमा लगानी गरियोस् र बहिर्गमित जनमुक्ति सेना नेपाल बीच विभिन्न चरणको वार्तामा भएका सहमतिहरू तत्काल कार्यान्वयन गरियोस्। नम्बर 7 मा छ जनयुद्धमा शहीद भएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई यथाशीघ्र राष्ट्रिय शहीद घोषणा गरियोस्। जनआन्दोलन बहिर्गमित जनमुक्ति सेना नेपालको आन्दोलन मधेस आन्दोलन तथा अन्य प्रगतिशील आन्दोलनका सम्पूर्ण घाइते तथा अपाङ्गहरूको औषधि उपचार सहित दीर्घकालीन व्यवस्था गरियोस्। नम्बर 8 सम्पूर्ण आन्दोलनको क्रममा राज्यद्वारा विभिन्न वाहनामा पक्राउ परेका सम्पूर्ण बहिर्गमित जनमुक्ति सेनाहरूको बिना शर्त अविलम्ब रिहाई गरियोस्। नम्बर 9 सम्पूर्ण बहिर्गमित जनमुक्ति सेना बाल सेना नेपालका सदस्य तथा सदस्यका बालबालिकाहरूलाई कम्तीमा +2 सम्म निशुल्क गुणस्तरीय शिक्षाको व्यवस्था गरियोस्। इन्चार्ज असीम आङबहाङ लिम्बू सुनिल, अध्यक्ष रमेश बसेलकरण। बहिर्गमन जनमुक्ति सेना नेपालका इन्चार्ज असीम आङबुहाङ लिम्बूले जनयुद्धका नेतृत्व तथा कमान्डरहरूले आफूहरूलाई बेवास्ता गरेको बताउनुभयो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने जनमुक्ति सेना र आन्दोलनको यो दाहरलाई सम्झिएको बताउनुभयो। नेपाल सरकार र बहिर्गमन जनमुक्ति सेना नेपाल बीच विभिन्न चरणको वार्तामा भएका सहमतिहरू पनि तत्काल कार्यान्वयन गर्न पनि माग गरिएको छ। कोरोनाको दोस्रो लहर चलिरहेको बेला शुक्रबारदेखि काठमाडौँ स्थित राष्ट्रिय नाचघरमा नेपाल अफ्रिकन फिल्म फेस्टिभल सुरु भएको छ। शुक्रबार काठमाडौँमा नेपाली अफ्रिका फिल्म फेस्टिभल 2021 को उद्घाटन गर्दै परराष्ट्र मन्त्री गेवालीले कोभिड-19 को कारण नेपाली चलचित्र क्षेत्रमा परेको प्रभावको बारेमा सरकारलाई जानकारी रहेको र यस क्षेत्रलाई पुनर्बहाली गर्न सरकारले विभिन्न ढङ्गले प्रयासहरू पनि गरिरहेको बताउनुभयो। सरकारले नेपाली चलचित्रहरूको अन्तर्राष्ट्रियकरण गर्न विदेशमा नेपाल फिल्म फेस्टिभल आयोजना गर्ने विषयमा छलफल गर्ने बताउनुभयो। शुक्रबारदेखि काठमाडौँ स्थित राष्ट्रिय नाचघरमा नेपाल अफ्रिका फिल्म फेस्टिभल सुरु भएको हो। फेस्टिभल वैशाख 12 गतेसम्म चल्नेछ। नेपाल अफ्रिका फिल्म फेस्टिभलकी निर्देशक मन्जु मिश्रले 54वटा अफ्रिकी देशहरूको प्रतिनिधित्व फिल्म फेस्टिभल मार्फत गर्न खोजिएको बताउनुभयो। फिल्म फेस्टिभलमा नेपाली फिल्महरू पनि प्रदर्शन गरिने उहाँले बताउनुभयो। नेपाल र अफ्रिका बीचको दूरी घटाउँदै अफ्रिकीहरूको जीवनस्तर, सामाजिक परिवेश, संस्कृति र रहनसहन बुझ्नका लागि यस फिल्म फेस्टिभलले सहयोग गर्ने पनि बताउनुभयो। चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले नेपाल अफ्रिका फिल्म फेस्टिभलले नेपाल र अफ्रिका बीचको रहनसहन, भाषा, सभ्यतालाई नजिक बनाउने बताउनुभयो। दुई देश बीचको मित्रतालाई अघि बढाउन मद्दत पुग्ने पनि बताउनुभयो। अधिकारीले विदेशमा छरिएर रहेका नेपालीहरूले पनि नेपाली फिल्म फेस्टिभल गर्ने कुराको प्रतीक्षामा रहेको बताउनुभयो। छिटोभन्दा छिटो नेपाली सेनाहरू पनि विश्वभरि पुग्नेमा आफू आशावादी रहेको अधिकारीले बताउनुभयो। नयाँ भेरिएन्ट सहितको कोरोना बढ्न थालेदेखि शुक्रबारबाट पशुपतिनाथ गुहेश्वरी लगायतका पशुपति क्षेत्रका मन्दिरहरू बन्द भएको छ। पशुपतिनाथ गुहेश्वरी लगायत मन्दिरमा नित्य पूजा भने निरन्तर जारी रहने पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभयो। फैलदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण नेपालमा समेत बढ्दै जान थालेपछि रोकथाम तथा नियन्त्रणका लागि संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सरकारले स्वास्थ्य मापदण्ड जारी गरेकाले त्यसै अनुसार मन्दिर बन्द गरिएको कोषले बिहिबार जारी गरेको सूचनामा उल्लेख छ। सोही ऐनको दफा 4 ले दिएको अधिकार प्रयोग गरी अर्को व्यवस्था नभएसम्मका लागि पशुपतिनाथ गुहेश्वरी लगायत मन्दिर बन्द गरिने उहाँले बताउनुभयो। पशुपति क्षेत्रका मठ मन्दिरमा नित्य पूजा बाहेक अरू सबै क्रियाकलाप गर्न निषेध गरिएको छ। गत वर्ष पनि कोरोनाबाट बच्न जारी बन्दाबन्दीका कारण 9 महिनासम्म पशुपतिनाथ गुहेश्वरी लगायत मठ मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। मन्दिर बन्द गरिसँगै पशुपति क्षेत्रको घाट सेवामा पनि सरकारले तोकेको मापदण्ड भन्दा बढी मानिस उपस्थित नहुन कोषले आह्वान गरेको छ।
2072 सालको भूकम्पबाट क्षतिग्रस्त स्वयम्भू महाचैत्यको परिसरमा रहेको कर्मराज महाविहार गुम्बाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 15 का ईश्वरमान डङ्गोलले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहार गुम्बा र स्वयम्भूका पुजारी बुद्धचार्य परिवारका 17वटा घरहरूको पुनर्निर्माण सम्पन्न भएको जानकारी दिनुभयो। यस कार्यका लागि कर्मराज महाविहार गुम्बाका 17औं अवतारी गुरु कामपा थिन्ले थाया दोर्जेले आर्थिक भार बिहोर्नु भएको थियो। पुनर्निर्माण भएका महाविहार गुम्बा र घरहरू वैशाख 13 गते सोमबारका दिन सम्बन्धित महाविहार र घरधनीहरूलाई हस्तान्तरण हुने अध्यक्ष डङ्गोलले बताउनुभयो। विक्रम सम्वत 2075 पुस 30 गते मन्त्री रामबहादुर थापाबाट आरम्भ भएको पुनर्निर्माण करिब 2 वर्षको अवधिमा सम्पन्न भएको पनि उहाँले बताउनुभयो। अब पालो बिजनेस न्यूजको। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा युरोपियन मुलुकहरूमा कामदार पठाउन नसकिएको बताउनु भएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिओ सुशील गेवालीले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी 2072 साल वैशाख 12 गतेको भूकम्पबाट क्षति भएका निजी आवास क्षेत्रको पुनर्निर्माणको प्रगति उच्च रहेको बताउनु भएको हो। अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राहीमध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको सङ्ख्या 7,53,104 रहेको र उक्त सङ्ख्या 93% हुने बताउनुभयो। यस्तै पहिलो किस्ता वितरण 79.86% र दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको पनि बताउनुभयो। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने पनि बताउनुभयो। निजी आवास पुनर्निर्माणको क्रममा प्राप्त भएका 6,34,973 गुनासाहरूको सम्बोधन गरिएको पनि बताउनुभयो। कोभिड-19 का कारण सिर्जित जोखिमहरूको व्यवस्थापन गर्दै हामीले पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% को उपलब्धि प्राप्त भएको छ। अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राहीहरूमध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको सङ्ख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। पहिलो किस्ता वितरण 79.86%, दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको छ। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने कुरामा विश्वस्त छौँ। निजी आवास पुनर्निर्माणका क्रममा हामीसँग प्राप्त भएका 6,34,973 गुनासाहरूको सम्बोधन गरेका छौँ। प्राधिकरणबाट भएका गुनासो सुनवाईमा पनि चित्त नबुझ्नेहरूका लागि जिल्ला तहमै पुनरावेदन दर्ता गरी पुनरावेदन समिति मार्फत समस्या समाधान गर्ने व्यवस्था मिलाइएको छ। भूकम्पपछि 279 वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गाको व्यवस्था मिलाउने र 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थापन सहित घर निर्माण गर्ने वातावरण सिर्जना भइरहेको पनि बताउनुभयो। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493 वटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 288 वटा पुनर्निर्माण भइसकेका छन्। रानी पोखरीको पुनर्निर्माण सम्पन्न भई राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन भइसकेको र धरहराको वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गरिने पनि सिओ गेवालीले बताउनुभयो। भूकम्पपछि 279 वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ भने 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थासहित घर निर्माण गर्ने वातावरण सिर्जना गरिएको छ। क्षतिग्रस्त 920 सम्पदा मध्ये 453 वटा 93 वटाको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 288 वटा पुनर्निर्माण भइरहेका छन्। रानी पोखरी पुनर्निर्माण सम्पन्न भई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट उद्घाटन भइसकेको छ। धरहराको वैशाख 11 गते 11 बजे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दै हुनुहुन्छ। सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भागको पुनर्निर्माण सम्पन्न भई गत वर्षदेखि सञ्चालनमा आइसकेको छ। केशरमहल, बबरमहल, बाल मन्दिर, नारायण हिल्टी सङ्ग्रहालय क्षेत्रमा रहेको रणद्वीप
दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारहरूको जीर्णोद्धार गर्ने कार्य जारी रहेको सिओ गेवालीले बताउनुभयो। क्षति भई मर्मत गर्नुपर्ने 402 गुम्बामध्ये 294वटा सम्पन्न भइसकेका छन्। पुनर्निर्माण गर्नुपर्ने 895 मध्ये 100 भन्दा पुराना र 2000 वर्ग फिट भन्दा बढी पीडित एरिया भएका 264वटा गुम्बामध्ये 36वटा र 100 वर्षभन्दा कम र 2000 वर्ग फिट भन्दा मुनिका 631 गुम्बामध्ये 101वटाको पुनर्निर्माण कार्य अगाडि बढिसकेको छ। भूकम्पबाट क्षतिग्रस्त कुल 7553 विद्यालयमध्ये 53% विद्यालयको पुनर्निर्माण सम्पन्न भइसकेको छ। बाँकी 17% विद्यालय पुनर्निर्माणको चरणमा छन्। यस्तै 1197 स्वास्थ्य संस्थामध्ये 698 को पुनर्निर्माण सम्पन्न भएको र 296 को पुनर्निर्माण जारी छ। कुल 415 सरकारी भवनमध्ये 90% को पुनर्निर्माण सम्पन्न भइसकेको छ। सुरक्षा निकायका 216 संरचनामध्ये 214 को निर्माण सम्पन्न भइसकेको छ। त्यसबाहेक सडकतर्फ 762 किलोमिटर पुनर्निर्माण गर्नुपर्नेमा 525 किलोमिटर पुनर्निर्माण सम्पन्न भएको सिओ गेवालीले बताउनुभयो। राष्ट्रको मुख्य प्रशासनिक भवन सिंहदरबारको उत्तर दक्षिण र पूर्वी भागको गत फागुन 3 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चालन सुरु भएको छ। केशर महल, बबर महल, बाल मन्दिर, नारायणी सङ्ग्रहालय क्षेत्रमा रहेको रणद्वीप दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारहरूको जीर्णोद्धार जारी छ। बृहत्तर रानी पोखरी, टुणीखेल, रत्न पार्क, खुला मञ्च, भिरकुटी मण्डप, रङ्गशाला, लोकतान्त्रिक सङ्ग्रहालय, नारायणी सङ्ग्रहालय, गोर्खा एवं नुवाकोट दरबार क्षेत्र एवं उपत्यकाका 7वटै पुरातात्विक सम्पदाहरूको गृहनाश स्वीकृतिको चरणमा रहेका छन्। क्षति भई मर्मत गर्नुपर्ने 402 गुम्बामध्ये 294वटा सम्पन्न भइसकेका छन्। पुनर्निर्माण गर्नुपर्ने 895 मध्ये 100 वर्षभन्दा पुराना र 2000 वर्ग फिट भन्दा बढी प्लिन्थ एरिया भएका 264वटा गुम्बामध्ये 36वटा र 100 वर्षभन्दा कम र 2000 वर्ग फिट भन्दा मुनिका 631 गुम्बामध्ये 101वटाको पुनर्निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसैगरी भूकम्पबाट क्षतिग्रस्त कुल 7553 विद्यालयमध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 70% विद्यालय पुनर्निर्माण भइरहेका छन्। यी विद्यालयको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। त्यस्तै कुल 1197 स्वास्थ्य संस्थामध्ये 698 को पुनर्निर्माण सम्पन्न भएको छ भने 296 को पुनर्निर्माण जारी छ। पुनर्निर्माणका लागि दाता सम्मेलन मार्फत छिमेकी मुलुकहरू तथा मित्र राष्ट्र तथा गैर सरकारी संस्थाबाट प्रतिबद्धता प्राप्त भएको 4 खर्ब 10 अर्ब रुपियाँ मध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको र भारतीय एक्जिम बैंक तर्फको 49 अर्ब रुपियाँ नेपाल सरकार तर्फ स्रोतान्तर भएकोले वास्तविक प्रतिबद्धता 2 खर्ब 94 अर्ब रुपियाँ मात्र भएको सिओ गेवालीले स्पष्ट पार्नुभयो। यसमध्ये 243 अर्ब रुपियाँका लागि सम्झौता भई करिब 72 अर्ब रुपियाँ परिचालन भएको बताउनुभयो। गैर सरकारी संस्थाहरूसँग करिब 90 अर्ब रुपियाँ परिचालनका लागि सम्झौता भई करिब 72 अर्ब रुपियाँ परिचालन भएको छ। पुनर्निर्माणमा हामीलाई हाम्रा छिमेकी तथा मित्र राष्ट्रहरूबाट ठूलो मद्दत मिलेको छ। दाता सम्मेलनमा प्रतिबद्धता गरिएको 410 अरब रुपियाँ मध्ये 67 अरब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको र भारतीय एक्जिम बैंक तर्फको 49 अरब रुपियाँ नेपाल सरकारतर्फ स्रोतान्तर भएको हुँदा वास्तविक प्रतिबद्धता रकम 294 अरब रुपियाँ मात्र रहेको छ। यसमध्ये 243 अरब रुपियाँका लागि सम्झौता भई स्रोत सुनिश्चितता भएको छ। यसका अलावा गैर सरकारी संस्थाहरूसँग करिब 90 अरब रुपियाँ परिचालनका लागि सम्झौता भई करिब 72 अरब रुपियाँ परिचालन भएको छ। यसरी हेर्दा नेपालको पुनर्निर्माणमा दात्री निकायबाट प्रतिबद्धता भएको 100% रकम परिचालन हुने सुनिश्चित भएको छ। सम्पूर्ण दात्री निकाय तथा मित्र राष्ट्रहरूले नेपालको पुनर्निर्माणबाट भएको प्रगतिप्रति खुसी व्यक्त गरेका छन्, जुन हाम्रो लागि गौरवको विषय हो। यो अवधिमा भत्केका संरचनाहरू मात्र पुनर्निर्माण भएका छैनन्। पुनर्निर्माण अभियानले महत्त्वपूर्ण गुणात्मक परिवर्तन समेत ल्याएको सिओ गेवालीले बताउनुभयो। करिब 40 करोड 75 लाख कार्यदिन बराबरको रोजगारी सृजना भएको पनि बताउनुभयो। त्यसबाहेक सिमेन्ट, इटा, छड जस्ता पाता, क्रसर एवं काठ लगायत उद्योगहरूको प्रबन्धनमा टेवा पुगेको पनि बताउनुभयो। भूकम्प र त्यसपछिको
भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाको मूल उद्देश्यसहित 2072 पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन भएको थियो। प्राधिकरण स्थापना भएको 64 महिना पुगेको छ। यो अवधिमा विपदलाई अवसरका रूपमा उपभोग गरी भूकम्प प्रभावित 32 जिल्लामा निजी आवास, शैक्षिक तथा स्वास्थ्य संस्था एवं पुरातात्विक सम्पदा सहित ठूलो संख्यामा क्षतिग्रस्त संरचनालाई भूकम्प प्रतिरोधी ढङ्गले पुनर्निर्माण गर्ने काम भइरहेको प्राधिकरणले बताएको छ। अब पालो इन्टरनेसनल न्युजको। भारतमा कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड कायम भएको छ। पछिल्ला केही दिन यता दैनिक नयाँ रेकर्ड कायम हुँदै आएको भारतमा शुक्रबार लगातार दोस्रो दिन पनि संक्रमितको संख्या 3 लाख नआएको छ। पछिल्लो 24 घण्टामा थप 3,32,503 जनामा संक्रमण भएको छ। 24 घण्टामा संक्रमण पुष्टि हुनेको यो संख्या भारतमा अहिलेसम्मकै उच्च हो। यसअघि सोमबार भारतमा दोस्रो धेरै 3,15,802 जना संक्रमित पुष्टि भएको थियो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 1,62,57,030 पुगेको छ। 1,36,41,606 जना संक्रमण मुक्त भएका छन्। अब भारतमा सक्रिय संक्रमितको संख्या 24,28,775 रहेको छ। यस्तै भारतमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 1,86,928 पुगेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ थप 2,256 जनाको मृत्यु भएको छ। दिल्लीमा मात्रै 306 को मृत्यु भएको छ। संक्रमण बढेपछि दिल्लीमा 1 हप्ताको लकडाउन गरिएको छ। संक्रमण बढेपछि भारतको महाराष्ट्र राज्यमा पूर्ण लकडाउन घोषणा गरिएको छ। संक्रमणमा दैनिक नयाँ रेकर्ड हुँदै गएको भारतमा केरला, उत्तर प्रदेश, दिल्ली, गुजरात लगायतका सबैभन्दा धेरै प्रभावित राज्यहरू भएका छन्। अब पालो स्पोर्ट्स न्युजको। चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालामा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको नाममा 1 कुर्सी बुक भएको छ। एनएनआईपीएलले शुक्रबार हाम्रो रङ्गशाला हाम्रो कुर्सी अभियानमा 1 लाख रुपियाँ सहयोग गरेको छ, जुन रकम उनीहरूले शुक्रबार हस्तान्तरण गरेका हुन्। शुक्रबार आयोजना भएको एक कार्यक्रममा खेलाडी सङ्घका पदाधिकारीहरूले सीताराम कट्टेललाई रकम हस्तान्तरण गरेका हुन्। खेलाडी सङ्घले एनएनआईपीएल स्पोर्ट्स अवार्डबाट बचत भएको रकमलाई कुर्सी बुक गर्नका लागि दिएका हुन्। करिब 3 अर्बको लगानी रहेको सो रङ्गशालामा आर्थिक समस्या भएको भन्दै पछिल्लो पटक धुर्मो सुन्तली फाउन्डेसनले विभिन्न अभियान सुरु गरेको छ, जसमा पछिल्लो पटक पूर्व पश्चिम घर दैलो अभियान गरेको थियो। त्यो अभियानको पहिलो चरणमा 3 करोडभन्दा बढी रकम सङ्कलन भएको थियो। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कर्णाली प्रदेशमा पार्टीको हुइप विपरीत फ्लोर क्रस गर्ने 4 जना प्रदेश सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी नेकपा एमालेद्वारा कारबाही। नेकपामा स्थायी कमिटी सदस्यहरूको पदमा रहेको 19 जना सदस्यलाई स्थायी कमिटी सदस्य बनाउने निर्णय। नेपालमा पछिल्लो 24 घण्टामा थप 2,559 जनामा कोभिड-19 संक्रमण पुष्टि। थप 5 जना संक्रमितको मृत्यु। मृतकको संख्या 3,122 पुग्यो। शुक्रबारदेखि काठमाडौँ स्थित राष्ट्रिय नाचघरमा नेपाल अफ्रिकन फिल्म फेस्टिभल सुरु। कोभिड-19 का कारण चलचित्र क्षेत्रले भोगिरहेको समस्याबारे सरकार जानकार रहेको परराष्ट्र मन्त्री प्रदीप कुमार हिमालको स्पष्टोक्ति। आफूहरूलाई लगाइएको अयोग्यको बिल्ला खारेज गर्दै सम्मानयुक्त शब्दसहित राज्यद्वारा सम्मान पत्र दिनुपर्ने बहिर्गमन जनमुक्ति सेना नेपालको भनाइ। जनमुक्ति सेनाका सदस्य तथा तिनका बालबालिकालाई कम्तीमा कक्षा 12 सम्म निःशुल्क शिक्षाको व्यवस्था गर्न माग। दूतावासहरूले माग प्रमाणीकरण नगरी दिँदा युरोपियन मुलुकहरूमा कामदार पठाउन नसकेको श्रम मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमको स्पष्टोक्ति। युरोपका पोल्यान्ड र जर्मनीमा मात्रै 10 लाखभन्दा बढी जनशक्तिको माग आउने सम्भावना। भारतमा कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड थप कायम। थप 3,32,503 जनामा संक्रमण पुष्टि। र चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालालाई कुर्सी अभियानमा 1 लाख रुपियाँ एनएनआईपीद्वारा सहयोग। सीताराम कट्टेललाई रकम खेलाडी सङ्घका पदाधिकारीद्वारा हस्तान्तरण।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहिरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।